Pips Media. केटीहरूले बोयफ्रेन्डलाई दाई भनेर चिनाउने कारण के हो? सबै केटीहरूलाई आमा जस्तो मान्छेहरूलाई तपाईँ भन्ने के पारो? अरू पनि छ होला, म यसरी तयार पार्नु भएको के चाहिँ मलाई ऱ्याक ऱ्याक बनाउनलाई रे। जस्तो कोही केटीले आफ्नो बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ होइन, कोही केटीले आफ्नो बोयफ्रेन्डलाई घरमा लगेको हुनुपर्छ, बाउ आमाले को ल्याइदियोस् भनेर थर्काइरहेको हुनुपर्छ हो। यस्तै आपतकालीन अवस्था आइपर्छ भनेर प्रत्येक केटीले आफ्नो बोयफ्रेन्डलाई दाई भनेर चिनाउने चलनको सुरुवात भएको हुनुपर्छ। यस्तो छ क्या, केटाहरू पनि बत्तीलाई छैनन् है, मेरो कुरो सुन्नुहोस् हजुर। एकदम छ ए सोच्छु फेरि मेरो खत्रै हो नि त। केटाहरूले कपाल फाल्ने, कोहीले खौरी फाल्ने, सधैँ लुगा किन्ने हो भने 17 ठाउँमा टाल्ने, लङ्गर छन् पाटामा कि बारीका पाटामा, उस्तै पर्ने पुग्छन् खाटामा। पाइ लाउँछन् केटाहरू घुँडा भन्दा माथि, ओठको छाला दुलो पारी मुन्द्रा लाउँछन् ताति, लभ गर्छन् बाटामा कि बारीका पाटामा, उस्तै पर्ने पुग्छन् घाटामा। केटीहरूलाई मात्र भन्ने, तपाईँ आफ्नो चाहिँ गतिलो हुनुहुन्छ क्या? अब यो उसँगले के पार हो भन्दाखेरि त्यो लभ पार्न कत्तिको सजिलो छ। हजारमा एक औ भनेर गन्दानी नहुने भिरखोरीको यो लभ पार्ने उनीहरू धन्दानी नहुन्थ्यो। हजारमा एक औ भनेर गन्दानी नहुने भिरखोरीको लभ गर्ने बाइकहरू धन्दा पनि नहुने होइन, कति कडा हुने हो केटी मान्छेहरूको मन। बित्ति चाहिँ खुट्टै ढोक्छु भन्दा नि नहुने, गाह्रो छ नहुने रहेछ। अझ बिहे भएको छ नि, खासमा केटीले छोटा लाउनु बाध्यता पनि होला। छोटा जब पैसाले फुरफुर फुल जाएँगे, शरीरका कपडा बिस्तारै खुल जाएँगे, जतिखेरि पैसाको बेटो हुर्र देख्छन् मान्छे, त्यस्तो बाध्यता साध्यता सब भुल जाएँगे। बाबा शब्द कतिको मान लाग्छ? लाग्दैछ मलाई यो हतार किन भएको छ, लाग्दैछ मलाई यो हतार किन भएको छ, कतै बिस्तारै कतै रफ्तार भएको छ। आजभोलि जन्म दिने बाबालाई नि बाबा, सर्वस्व हरण गर्नलाई नि बाबा, मलाई लाग्छ बाबा शब्दमाथि नै बलात्कार भएको छ। बाबा हो कि आबा? ए उसँगले त्यो घरमा श्रीमती हुँदाहुँदै बाहिर बाहिर हिँड्नुहुन्छ रे, केही भन्दैनन् सम्बन्ध थाहा पाएपछि बाहिर गर्लफ्रेन्डहरूले के हो? माया गरेको माया बसेको दुई दिनमै छुटेर गए, मेरो सर्वस्व लुटेर गए कि माया बसेको तपाईँसँग बसी माया बसेको सर्वस्व माया बसेको दुई दिनमै छुटेर गए, मेरो सर्वस्व लुटेर गए, यसो जिस्केर घरमा पुगिन्छ भनेको करङ्गको कोटी फुसिँदैन कुटेर गए। तपाईँ केटीसँग फिल्म हेर्न जानुभयो कि भयो? त्यही हो, फिल्म हल पुगेर आयो, कस्तो छ भने गएको थिएँ, मेक्स कफी खानुभयो कि भयो? खायो हलमा आउनुभयो, के अरे म्याङ्गो हलमा आउनुभयो कि भयो? यो महँगो होइन महँगो हलमा गइरहेको थियो कि हामी, यहाँ पनि महँगो नहोस् है, महँगो महँगो यो हलमा के हुँदो रहेछ, जसले पहिला टिकट काट्छ नि त्यो चाहिँ लास्टमा हुँदो रहेछ, लास्टमा टिकट काट्ने अगाडि हुँदो रहेछ कि। दुनियाँ केटाले फिल्ममा जाने उसले, जान्न जान्न भन्दा पनि घिच्याएर पानी उसले, मैले त मलाई पनि मन पराएको होला नि अङ्गालो हालिदिएको लयन गाली चाहिँ फ्याटा फ्याटा लाग्थ्यो हानी उसले गाह्रो छ। अनि भिरखोरेजी काठमाडौँ कस्तो ठाउँ हो जस्तो लाग्यो तपाईँलाई? भैँसी नुहाउने पानीले मान्छे नुहाउने ठाउँ हो काठमाडौँ, कोही रुने कोही हाँस्ने ठाउँ हो काठमाडौँ, रत्न पार्कमा प्लास्टिकको पोगोमा त सुकेको कुकुर गु राखेर यो ढाड्दैको औषधि भन्यो भने एक मिनटमा खालि फुल बिक्री हुने ठाउँ हो काठमाडौँ। अनि चितवन कस्तो भनेर यहाँ लेखेर रहन्छ? चितवन धेरै सुन्दर छ। अब जिन्दगी कस्तो होस् भन्ने चाहनुहुन्छ? सबको मनको मैलो धुन पाएको जिन्दगी जहाँ भने त्यहीँ छुन पाएको जिन्दगी, सबको मनको मैलो धुन पाएको जिन्दगी जहाँ भने त्यहीँ छुन पाएको जिन्दगी, अति निषेध क्षेत्रमा त लडीबडी खेल्नु पाइन्छ, साबुन जस्तो भाग्यमानी हुन पाएको जिन्दगी। Media, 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 media.